दाङको तुलसीपुरमा एकै घरका दुई दाजुभाइ मृत फेला परेका छन् तुलसीपुर उप महानगरपालिका सोह्र डोकेना घरबै तुलसीपुर उपमहानगरपालिका छ गाई डहरमा कुठा भाडामा लिएर बस्दै आएका चौतिस वर्षीय पूर्णबहादुर बस्नेत र उनका भाइ तिस वर्षीय टेकबहादुर बस्नेत मृत अवस्थामा फेला परेका हुन् मृतक पूणबहादुर परिवारका साइला र टेकबहादुर कान्छा सन्तानको रूपमा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिएका छन् उनीहरू बस्दै आएको घरमा घरधनी भने बस्ने गरेका थिएनन् मृतक टेगबहादुरकी श्रीमती रुकुम पश्चिमस्थित माइतीमा गएकाले उनी फर्किएपछि मात्रै शब निकाल्ने प्रहरीको भनाइ छ मङ्गलबार शव निकालेर परीक्षण गरेपछि घटनाबारे विस्तृत विवरण आउने प्रहरी नायकको परिचय पोखरेलको जानकारी दिएका छन् डिएसपी पोखरेलका अनुसार सोमबार साँझ मात्रै उनीहरू कोठामा मृत अवस्थामा फेला परेको सूचना प्रहरीलाई आएको थियो एउटै कोठामा दुईवटा खाटमुनि उनीहरू मृत फेला परेका थिए सप गनाइरहेकाले उनीहरूको दुई तिन दिन अघि नै मृत्यु भएको प्रहरीको अनुमान छ पोस्टमार्टम पछि मात्र उनीहरूको मृत्युको कारण खोल्ने डिएसपी पोखरेलले जानकारी दिएका छन् दाङको तुलसीपुरमा एकै घरका दुई दाजुभाइ मृत फेला परेका छन् तुलसीपुर उप महानगरपालिका सोह्र डोकेना घरबै तुलसीपुर उपमहानगरपालिका छ गाई डहरमा कोठा भाडामा लिएर बस्दै आएका चौतिस वर्षीय पूर्णबहादुर बस्नेत र उनका भाइ तिस वर्षीय टेकबहादुर बस्नेत मृत अवस्थामा फेला परेका हुन् मृतक पूर्णबहादुर परिवारका साइला र टेकबहादुर कान्छा सन्तानको रूपमा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिएका छन् उनीहरू बस्दै आएको घरमा घरधनी भने बस्ने गरेका थिएनन् मृतक टेगबहादुरकी श्रीमती रुकुम पश्चिमस्थित माइतीमा गएकाले उनी फर्किएपछि मात्रै शब निकाल्ने प्रहरीको भनाइ छ मङ्गलबार शव निकालेर परीक्षण गरेपछि घटनाबारे विस्तृत विवरण आउने प्रहरी नायक प्रेक्षक पोखरेलको जानकारी दिएका छन् डिएसपी पोखरेलका अनुसार सोमबार साँझ मात्रै उनीहरू कोठामा मृत अवस्थामा फेला परेको सूचना प्रहरीलाई आएको थियो एउटै कोठामा दुईवटा खाटमुनि उनीहरू मृत फेला परेका थिए सप गनाइरहेकाले उनीहरूको दुई तिन दिन अघि नै मृत्यु भएको प्रहरीको अनुमान छ पोस्टमार्टम पछि मात्र उनीहरूको मृत्युको कारण खुल्ने डिएसपी पोखरेलले जानकारी दिएका छन्